भाइको चेन दोस्तै ओ विली बाउड्यो मेरो खुट्टा नो ब्रो नो ओ ह्याप्पी होले डबल लोड विली ओ भ्लगमा वेलकम है अब चाहिँ भ्लगमा है हावामै ल भाइ ल जाउँ हेलो एभ्रिवान वेलकम टु माई च्यानल है अनि आज चाहिँ हामी नागार्जुना भनेपछि शिवपुरी नेसनल पार्कपट्टि जाँदैछौँ है हेरौँ के हुन्छ जान दिन्छ दिँदैन है सायद आर्मीले रोक्छ होला है अनि हामी हिँडेको चाहिँ उहीँ मुलपानीतिरबाटै हो तर भ्लग चाहिँ हामीले यहाँ आएपछि सुरु गऱ्यौँ यस्तो चाहिँ गर्न नहुने हो होइन तर हामीले यस्तो पनि गऱ्यौँ कुनै बात छैन कहिलेकाहीँ यस्तो हुन्छ ठ्याक्क त्यहाँ आएपछि जाम सुरु भयो क्या अनि त्यही भएर उयोमा यो क्लिप त लाउनु पर्छ ठक्क त्यहाँ आएपछि जाम सुरु भयो होइन अनि त्यही भएर हामीले यसोबाट अगाडि गएर माहौल मिलाएको मात्रै हो अगाडि हाम्रो सोल्टीहरू यो चाहिँ हाम्रो ठ्याक्कै अनाइकोट बाइकमा गएकोवाला टिम नै हो है यति गएको थियौँ हामी है अनि अनाइकोटको भ्लग हेर्नु भएको छैन भने म यता मास्तिर पिन गरिदिन्छु है अनि त्यो हेर्नु ठिकै रमाइलो भएको थियो अनाइकोट क्याम्पिङ पनि गएको थियौँ हामी त्यस पछाडि है जो अनाइकोट दामी छ ठाउँ अनि आज चाहिँ अब कहाँ जाने भनेर चाहिँ मलाई नि ठ्याक्कै थाहा छैन है म नि गएको छैन शिवपुरी नेसनल पार्क भने हो तर अब बन्द हुनेवाला छ यहाँ आर्मीले जान दिँदैन होला सायद है किनभने कोभिडको टाइम पनि छ अनि टाइम पनि ढिला भइसक्यो क्या हामी निस्किनै ढिला निस्क्यौँ है 3:30 निस्क्या हो ढिला भइसक्यो अहिले 4:30 भयो है 1 घन्टा भयो 3:30 अब माहौल बनाएको 3:30 अनि अब त्यहाँबाट निस्किँदै ढिला भइसकेको थियो अब हेरौँ लेट्स सी के हुन्छ है अब बाटोमा के हुन्छ त्यही हेर्दै जाउँ लेट्स इन्जोय द राइड है केटाहरू 32 एक्सिडेन्ट राइड स्लो राइड सेफ राइड है अनि आज लास्टै चेकिङ छ है बाटोतिर सायद स्याटरडे भएर नि होला है लास्टै धेरै चेकिङ भइरहेछ बाटोतिर मस्तैसँगले हेलो भाइहरू जिस्काइरह नै मलाई ल हामी चाहिँ यहाँबाट लेफ्ट लिने हो लिने चाहिँ कहाँबाट हो यो चोकबाट हो लेफ्ट चाहिँ है चक्क यहाँबाट लेफ्ट लिने हो यहाँबाट लेफ्ट हो जस्तो लाग्छ मलाई चाहिँ है अब थाहा छैन लेफ्टै होला सायद लेट्स वेट फर देम खोइ मनोज ब्रोहरू केटाहरू आइपुग्यो ल राइड इन्जोय गरौँ जङ्गलमा सही अँध्यारो भइसक्यो है केटाहरू बत्यो यस खाली नै छ अब कुदाउने मान्छेलाई त ठिकै छ कुदाउनलाई अलिअलि होइन अब देख बाटो आँखाले भेटुन्जेलसम्म अब ठिकै हो कुदाउनु ढिला भयो
जाने चाहिँ यहीँबाट माथि हो है, तर अब के भयो रे? अरू दिन जहिले आए नि हुन्छ अरे होइन, अहिले चाहिँ अब क्लोज हुन्छ ए अरे। ल जाउँ। कहाँ जाने? कहाँ जाने? ल ल जाउँ। अब क्लोज भइसक्यो रे, तर हामी ढिलै आऊ, मलाई लागिरहेको थियो है क्लोज हुन्छ है भनेर। अब त्यहाँबाट हो मासतिर जाने चाहिँ ठिकै छ। अब क्लोज भइसक्यो भए के छ र, नेक्स्ट टाइम आउँला। अहिले कता हुन्छ त्यतै जाउँ। अब बाटो नि खुङ्खार आयो, लास्टै धेरै खाल्टै खाल्टा खाल्टै खाल्टा खाल्टै खाल्टा वाइल्ड खाल्टा वाइल्ड खाल्टा। ओसो तपोवन यही हो, सही छ तर यहाँभित्र है, दामी छ ओसो तपोवन। सब स्याटरडे राइड हाने होला नि होइन ओसो तपोवन। तर जो पाए त्यसलाई जान अलाउड छैन क्या अरे है, गाह्रो छ नि। म धुलो लिएर अनि मोबाइल चाहिँ किन यहाँ राखेँ अहिले? त्यो काहीँ भुर्लुक्क ए फेरि भुर्लुक्क गर्दा फेरि जाला र अनि बाटो कसलाई थाहा छ भने? छैन ब्रोहरूलाई। म गाडीमा आएको, कहाँ आएको कहाँ आएको। साला बाटो यार, जहाँ त्यही के हो यो? बोरा त छरपस्ट छ त, फोहोर हो क्या हो? के को साइक्लिङ हो जस्तो छ, जस्तै पारामा पर हो। ओ माई गॉड, दोस्तै हिलो रहेछ नि त। दोस्तै दोस्तै हिलो हिलो। त्यस्तो हिलो त होइन, थोडी बहुत हिलो रहेछ है। हैट कहाँ हो त यार? ककनी त उहिले जमानामा कहाँ पिकनिक आइएको थियो होला। के तालमा आइयो ताल, के हो त्यो पारी गुम्बा? आज पानीले चुड्छ जस्तो छ यार। Yeah, let's go. I ain't the first with the curse, with the thirst that I wanna be better, not worse, man it hurts. I'm on this earth with my words and I put them all together, insert, cause I wanna have worth. Working hella hard till they put me in the dirt. Gonna go far, man, listen to my words. Gonna be a star, man, life's like a blur. When you're working this hard, yeah, you get what you deserve. Yeah, I ain't taking a backseat, I'm passing anybody else who is rapping. I'm nasty, ain't nobody able to catch me. They gasping, they cannot compare, they can't match me. I'm at half speed, I got your girl and she laughing and dancing, hanging on my butt, she asking to crash with me, smash with me, she savage, she wants cash money, and she knows that I never sleep. कहाँ हो राइडरहरू रहेछन् त राइडर राइडर राइडर
डट बाइक के हो हात त अनि हात त बाँधेर कुदाइरहेछ त सोल्टीले के हो गाह्रो पो रे त्यही त खोइ कहाँ हो यार म त कहिल्यै आएन कहाँ हो यार ल जामै हो क्या बाटो बन्दै रहेछ जाम पो छ त सही बादल उडिरहेछ यहाँ तर पानी पर्छ जस्तो यार यो बाटो पानी पर्यो भने त बिजोक हुन्छ त जान त गाह्रै पो हुन्छ त ओ माइटी पानी त पर्छ यार भाइ यो हो लेडी राइडर सही हो डट बाइक तोप कुदाइदिने हो ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा हार्दिक स्वागत गर्दछौँ वेलकम टु द हिस्टोरिकल टुरिज्म एन्ड रिलिजियस डिस्ट्रिक्ट नुवाकोट धन्यवाद ल त काठमाडौँ छोड्यो केटा हो काठमाडौँ छोड्यो त काठमाडौँ छुट्यो पछाडि काठमाडौँ उतै हो यहाँबाट अहिले त्यो गेटबाट नुवाकोट लाग्यो भाइ बाइक जान्छ दोस्तै कहाँ हो ल ओइ चा भाइ ओ माइटी यार त्यो त आइनो कि मेरो भाइ मेरो बाउड्यो मेरो खुट्टा अब त कुहिरोले ढाकिसक्यो ओइ ल पारी त अब पुरै ढाक्यो नि त ल धुम्म खोइ त सोल्टीहरू सही देखिरहेको रहेछ सही हो तलतिर त अब सम्म भोटाइ भान्ने बेला भयो समुद्र पहिलाको त खत्रै पिच बाटो हो जस्तो छ यो अहिले चाहिँ के हो डर लाग्दो पो छ त क्या सानो यार कस्तो ठाउँमा आएर बिग्रियो होला त गाडी यार क्या ठाउँमा आएर बिग्रेछ नि गाडी ल यार मुडेतिरको जस्तो मौसम फिल भइदिएर टक्क धुम्म हुँदै
अच्छा परामा पिच हुँदै रहेछ है। अब 1 वर्षपछि चाहिँ ठिकै हुन्छ कि यो बाटो, नत्र चाहिँ के हो के हो। कहाँ हो बे, कहाँ हो यार, केही देखिन्न, बाटो मात्रै देखिन्छ त। तलमाथि सम्मै छ। कहाँ हो माथि डाँडा त। ओके ओके, ब्रेक पी ब्रेकको खाँचो पर्यो कच्चीमा, चिसोले होला पी ब्रेक चाहिने नै भयो। चिसोले मागे हो पी ब्रेक, चिसोले गर्दा मागे हो पी ब्रेक। ल ब्रो है त राम्रो छ कि क्यामेरा दिएर पठाउँ? भाइ पिसाब फेर्नै पर्छ यार, मलाई नि आइछ। नेचरमा आएर एकचोटि नदे त फेरि मजै भएन नि, दोस्तै छ त। मनोज ब्रो गोर्से त के सक्सको बाटोमा यस्तो गर्दै हिँड्ने यो व्यक्तिलाई हामी अब के गर्न सक्छौँ? कस्तो, म त खाजा नखाइ आएको यार, भोक लाग्यो। ब्रोहरूले खाजा खाएको कि नै? भोक लाग्यो यार, चाउचाउको सुप खाने जस्तो भयो। ल यस्तो गर्दा चाहिँ क्यामेरा एङ्गल यताबाट ल। अनि तिमी त गायब छौ त यार, के हो अहिले पनि फोनमै बिजी मात्रै छौ? म त केटाहरूले म्याप हेरेर हुन् कि भने त सानो मोबाइल पो हेरेर रहेछन् सोल्डी। म्याक्स पनि के लाउनु यार। ओ ब्रो, नो ब्रो, नो। ओ ह्याप्पी होले, एडभान्समा ह्याप्पी होले। सही मजा आएको थियो नि यार। फेरि बनाउनु पर्छ अर्को टाइम पनि। के छ त केटा हो, कस्तो भइरहेको? कस्तो भइरहेछ त ट्रिप? रनपुताली हो क्या? हजुर भाइ त रनपुताली हो यार। मेरो नछोको ठाउँ छैन भने अनि मलाई चाहिँ फेरि भाइ पनि खतरा दिएर रहेछ। अनि मलाई चाहिँ फेरि वेट पनि खतरा दिएर छ। मेरो हेर न, नछोको ठाउँै छैन भने ब्रोको कालो लुगा क्या दामी भएछ नि त। आइफोन हो नि त, आइफोन हो। ए छोको छ ल, मनोज गरे मेरो ल, म हेलमेट लाएर। म त पुरा हेलमेट लाएर हो है फोटो त। दाइ त्यो अघि जुत्ता पसलको साउथ थिएन त्यो क्या एमआरपीको सपोर्टर, दुल्ला गइ त्यो हो। ल याद गर्नु भएन, भ्लगमा आयो होला त। पहिला सुरुको उहरू क्या दाइ, फर्स्ट चोटिको त्यो डट बाइकहरू गइ थियो नि, दुल्ला फर्स्टमा थियो हो। मैले त यादै गरिनँ। त्यसो भए एमआरपी नि थियो यिनीहरूको, त्यही अस्तिको 5,000 राइड लानेवालै होला त्यसो भए। खोइ हो जस्तो लाग्यो। एउटा कि लेडिज पनि थियो त्यो त पछिको। जम यार, म त भोक लाग्छ ओभर। खोइ केटाहरू दुल्ला सुल्ला भेटे भन्छन् यार, म त देखिनँ, नोटिसै गरिएन होला। एमआरपी भ्लग पनि थिए होला त्यस भए। एमआरपी त जो चढ भाइ यार, बसौँ। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो
मायाको सागरमा होइन कुहिरोमा डुब्दैछु है म ओए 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 यार गाडीको पछि हिँड्यो भने त ध्वस्तै हुन्छ त गाडीको पछि लाग्यो भने त ध्वस्तै हुन्छ खाल्टो साल्टो केही देखिन्न यताबाट गइदे बाटो त अन्यलो कहाँ हो डुब्यो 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 सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर मेरो भर्जन है ओए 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 नच्छु उठमा भाइ व्हाट इज दिस ओ भाइ व्हाट इज दिस बाटो हाम्रो विभिन्न छ यहाँनिर दोस्त के हो यो घर ए केही छैन यार समथर भूभागमा आइपुगेको छौँ हामी अहिले यहाँबाट मुनि चाहिँ ठुलो झरना खसिरहेछ अनि हाम्रो बाइक धोइयो अब ठुलो झरना छ त त्यहाँ तल होइन त्यो चाहिँ सिसन दाइको ड्रोनमा हेरौँ ल त्यो ठुलो झरना लोकल क्याङ्क्रो लोकल खुर्सानी झरना गाई झरना सानोतिनो झरना चल्ता फुट्ता झरना हेलो ए ल राइडर चेन्ज सहयोग ल यार कहाँ हो ल जमिनै छैन ल मेरो आसमान के ऊपर सही हो मेरे नीचे पूरा धरती है भाइ साहब तर इन्डियातिरको मान्छेहरू आयो भने त्यस्तै भन्छ अरे भन्थ्यो क्या त्यही भएर अम्मा जी मैं आसमान के ऊपर मेरे नीचे धरती है सगरमाथा इधर से बहुत नजीक लगता है मेरे से छोटा लगता है ये वाला हो खोइ यार लामो लाग्यो त टन्डै भयो त हिँडे व्हिली नि हान्न आँटेको के हो साथीहरूले छ ओ अर्को झरना नाच्यो ओहो ल यहाँ त खुल्यो बे मौसम खुल्ला छ ल गाइज है अब हामी हिँड्या चाहिँ ककनी हो ककन चाहिँ म जमानामा एकचोटि हो त्यहाँबाट हाम्रो थाहा पनि छैन पिकनिक आएको होला जस्तो लाग्छ कि के हो कता हो होइन यस रमाइलो भइरहेछ राइड चाहिँ है बाटो खुङ्खार अप्ठ्यारै भन्नुपर्छ यत्तिको भने अप्ठ्यारै मान्नुपर्छ यसलाई होइन अनि बादलको मुभमेन्ट के भन्छ यसलाई बादलै भन्छ हुस्सु भन्छ बादल भन्छ के भन्छ वाट एभर कुहिरोको फेरि मुभमेन्ट सही छ काहीँ एकछिन हेलो हजुर ल यार के भएको सही यता डाँडा काँडा देखिया छ अब पानी पर्यो यता कुहिरो लागिरहेछ ल यार अब त बिजोक हुन्छ त पानी पर्यो नि त अब त भिजाउँछ भाइ कुनै डाउट छैन कुहिरोभित्र चाहिँ भिजिन्न होइन अब हामी फेरि बाहिर आइसक्यौँ लास्टै भिज्ने भयो नि त यार पानी त ठुलै पर्यो त ब्रो कता हो जाने हो माथि
पानी पर्यो त यार कि हालिदिउँ माथि खोइ सोधौँ यार सोधौँ अहिले के हो गोप्रो भिज्यो पानीले कति किलोमिटर 1 मिनट ए हस् धन्यवाद दाजु कहाँ हो ल समुद्रमा फेरि समुद्रमा पाइला टेक्दै ऊ लाला रे अब त कहाँ जाला रे भिजायो डुबायो ब्रोले डुबायो लो जिक्सर ठिक छ सर पानी परिरहेछ रेन ज्याकेट लाएर आएको चाहिँ फाइदै भयो होइन अब थोरै भिज्या छ धेरै ठुलो पानी परेको छैन अब यहाँ माथि गएर बसिन्छ होला सायद कहाँ हो यही हो ककनी भने ककनी भने नि अरू नेम हो क्या कजा टाइपमा हो ककनी 2 नुवाकोट यो कहाँ बस्ने ब्रो कता बस्ने कता खोइ कहाँ माथि के छ होटेलहरू हजुर ए यार त्यस्तो भए त किन जाने हो त माथि केही त देखिन्न अब चौरै मात्रै हेर्नु त के जाने हुन्छ बिज्यो पानी पऱ्यो भने त कसरी जाने जस्तै हुन्छ मैले नि छल्यो हिलो त्यस्तो छ यार कहाँ के पानी परे छैन है ए परिरह त के हो यस्तो नार्को नेपाल यहाँ पो हो भाइको जेन भाइको जेन देश खायो भाइको जेनले किन यस्तो ओ विली नाइस विली ओ सही हो आन्दिम ककनी एडभेन्चर डबल लोड विले ओ थोरै उठो डबल लोड विले यो के हो नपाउने स्टप गर्दै स्टप त त्यस्तै हो साथै
खिच्दिने हो ओए नछो है मेरो त डर लाग्न थाल्छ यार धेर छोरा जहाँ पनि छन्छ यार Your talent is God gifted. हाँ मास्क त छ यो पानी परेर ए भाइ मास्क लाऊ ओए मास्क लाऊ रोके जस्तो गर्दा बन्द गरियो फेरि रेकर्ड गरेर कन्नीलाई ककनी भन्ने त्यो पहिला कह पर्दाखेरि क भनेर ओ माई गड सेलिब्रेटी मार्क्स है क्या न्यू म्यूले दिएको त होइन नि न्यू म्यूले दिएको त होइन नि सही हो मार्क्स पनि खोलिदिउँ डाँडा काँडा आएपछि मार्क्स लाउनु पर्ने हो कि नपर्ने हो के हो अरे बन्द हेलो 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 हाम्रो सुरेन्द्र भाइ हाम्रो भाइको वेट घटाउनु पर्यो दाइलाई वेट दिनु पर्यो थोरै ब्रोलाई होइन भाइको वेट अलिकति दाइलाई चाहियो है गाह्रो पर्यो होइन कपाल पनि बाँड्दै हिँडिदिने हो चट्ट काटेर ल ब्रो जोडौँ है भन्दै दिँदै हिँड्ने हो सही ल दौड्यौँ भाइ दौड ज्यान घट्छ ल गाइज वेलकम टु स्वर्ग स्वर्गमा नि फोर हुँदो रहेछ स्पोर्ट यो होइन भने उतेतातिर छ स्पोर्ट फोर गर्नु भन म त भोकाले फ्याँक भइसकेँ त केटा कस्तो भइरह म अनि खाजा खाइएन खाजै खाइएन क्या भाइ त अनि घरको कान्छो सोच भएर चुपुक्क गएर मम्मीसँग आएर ग्याप खाइदिने होला एक्लै बनाएर सही हो त्यही भएर ज्यान लाग्यो हो क्या यो एक्लै खाएर है अब भाइलाई स्कुटरमा हालिदिनु पर्ला ओ जम खिच्देऊ न खिच्दिउँ फोटो ब्याकग्राउन्ड सेतो केटाहरू घुम्न आउने भनेर पुरै ह्यान्डसम भएर होइन अन्त तालमा कहाँबाट दौडेर त्यत्तिकै ओ माई गड आइफोन भने आइफोन हो धेरै राम्रो आयो भने के हुन्छ भाइ त्यस्तो काले निकाल्दैछ के ठिक हुनु नि त्यही पनि हेलो म सरको भ्लगमा है सबैले लाइक र के लाइक र ठ्याक भन्दा आएर लाइक र सब्सक्राइब गरिदिनु होला है सबले होइन त फेरि मलाई फेरि यो हेलमेट बबाल मन परेको होइन मलाई फेरि बबाल चाँक देखेको फेरि ठुलो लाग्यो होइन तपाईँले बबाल दामी देखाएको छ कसम यो हेलमेटले क्या आएको क्या भाइहरू पनि छ अगाडि होइन सरङरङ एक्सचेन्ज अब मधुसन सरकै बस्ने अब फेरि
होइन यहाँ राम्री बुनेहरू नि छन् यहाँ हामी रेस्टुरेन्ट पनि रहेछ मलाई फेरि बुनेहरू छ हेर्नु मन लाग्छ फेरि जता पनि बुने देखिहाल्ने हो खेतिहाल्ने हो भाइकोमा कति भइसक्यो होला है बुनेहरूको कलेक्सनमा एक एकवटा भाइ फेरि के भन्ने अरू के भन्ने उताबाट त आइपुगिहाल्छ सर पहिला म जमानामा हो तर तलसम्म आएको हो नि म पहिला समुद्र बाटो त नजम्यो बाटो त ब्युटिफुल समुद्र कहाँ जाने हो 100 रुपियाँको त स्ट्रबेरी रक्सी पनि पाइन्छ है स्ट्रबेरी रक्सी खानु जाने हो क्या भाइ अब ल बाइकमा हाले मात्रै हो अब स्ट्रबेरी रक्सी फर्किम गाउँघरमा चाहिँ यस्तो हुने चाहिँ यस्तो चाङ लाउँछन् है पुरा दाउराहरू कलेक्सन यति सब बा हामी हेर्नु पानतारे होटेलमा आइरहेछौँ यहीँ पानतारे होटेलको साइडमा बाइक पार्किङ होइन पुरा ल्यान्डस्केप हान्नु ल्यान्डस्केप ठाडो होइन ए त्यसै हानिदिउँ है ऊ ल पार्किङ हान्ने होइन अब के रहेछ पार्किङ हान्ने यहाँ एकछिन स्टप ल्यान्ड गरे हाम्रो प्लेनले 3टा प्लेन ल्यान्ड गरे 1 2 3 भोक लाग्यो यार हामी के छौँ प्रिन्स खाजा घरमा जाँदैछौँ होइन त प्रिन्समा जाने के त प्रिन्स नै हो रहेछ होइन प्रिन्स नै हो रहेछ टिन्टे होइन त ल इन्ट्री हाम्रो इन्ट्री भर्याङ चढौँ भर्याङ चढेर सर्लक्कै के हो कहाँ हो रुम नम्बर 9 चिकन आइटमहरू के छ चिकन आइटम यहाँ माछा रहेछ ब्रो यो पानीपुरी हो ए होइन माछा झोला ल्याएको रहेछ पानीपुरी जस्तै देखिदिएर ल ब्रो यो चिकन होला त्यो नखाने भेज चाउमिन चाउमिन पनि नखाने नै हो दाँतलाई राम्रो एक्सर्साइज यहाँ आइसकेपछि खाऊँ न प्राउड अघि मैले पानीपुरी जस्तै देखाएको लास्ट टाइम माछा रहेछ झोलाले खाजा सेयर मार्केटमा खेल्ने मान्छेहरू चाहिँ कतिवटा सेयर पर्यो भाइ कतिवटा सेयर पर्यो 5वटा त्यो माग अब सेयरको त्यो कुहरू सबै किन माग्नु पर्यो नि तपाईँ आफ्नो त चलाउनु हुन्न सबै रेडी पारेको ब्याङ्कमा लगिदिनु हुन्न अनि उसको बनाएर पनि ल्याएर मात्रै अर्को प्लेयर सेयरको बुङ्गा प्लेयर बिजनेसम्यान सेयर हाल्ने गरेर 2जना बिजनेसम्यानहरू बाटोमा नि फुर्सद छैन कसैलाई बाटोमै भने म त गुगल म्याप हेरेर रहेछ भने यस्तो गरिरहेको हेलो गाइज ल अब आजको टुर अलमोस्ट सके जस्तै भयो है केटाहरू यहाँ ल हाम्रो के म लसुन दाना हाम्दिन गइरहेको छु भन न लास्टै बोका मान्छे ल गाइज आजको भ्लग सायद यति नै हुन्छ होला रात परिसक्यो होइन अब फर्किन लाग्छौँ हामी दामी मजा आयो तर हामी हिँडेर ट्रिप प्रायः जहिले रमाइलो भइरहेको हुन्छ सब्सक्राइब भनिदिउँ केटा हो सब्स्क्राइब गर्नु है राम्रो सब्स्क्राइब है सही देख्दो रहेछ सही सब्स्क्राइब चाहिँ गर्नु पर्छ है राम्रो बाफ लाग्यो तर कस्तो सही देख्दो रहेछ सेलिब्रिटी देखेन कहाँ सब्स्क्राइब भनिदिउँ त ब्रो सब्स्क्राइब आवर च्यानल प्लिज माई हम्बल रिक्वेस्ट है गाइज अब रात पर्यो है रात परिसकेपछि अब खासै बाटोमा केही खिचिन्न है राति भयो लास्टै ढिला भइसक्यो यार कति बजे केटा हो लास्टै 7 बजिसक्यो ल गाइज सी यु इन नेक्स्ट ब्लग थ्याङ्क यू फर वाचिङ टिल एन्ड बाइ